राजनीतिक सहमति जुटे वैशाखमै संघीय निर्वाचन नभए स्थानीय तहको चुनाव गर्ने गठबन्धन दलमा समझदारी, निर्वाचनलाई लिएर सत्तारूढ कांग्रेसमा भने दुई थरी मत। काठमाडौँ उपत्यकामा आज रातिदेखि लागू हुने गरी निजी तथा सार्वजनिक सवारी साधनमा जोर बिजोर प्रणाली लागू। डिपार्टमेन्ट स्टोर, सपिङ मल लगायतमा अधिकतम 20 जना भन्दा बढीलाई प्रवेश नदिन निर्देशन। चालू आर्थिक वर्षको 7 महिनामा वैदेशिक लगानी 7 अर्ब 7 करोड रुपियाँ भित्रियो। 85% लगानी ऊर्जा क्षेत्रमा। उत्तर कोरियाका 5 उच्च अधिकारीमाथि प्रतिबन्ध लगाउन अमेरिकाले राष्ट्रसङ्घमा गरेको प्रयासमा चीन र रसिया तगारो। अध्ययनका लागि केही समय लाग्ने भन्दै प्रक्रियामा ढिलाइ। र लिभरपुल काराबाओ कप फुटबलको फाइनलमा प्रवेश। आर्सेनल समग्रमा 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सत्ता गठबन्धनमा रहेका प्रमुख 3 दलका शीर्ष नेताले राजनीतिक सहमति जुटे वैशाख जेठमा संसदीय र नजुटे स्थानीय तहको चुनावमा जाने समझदारी गरेका छन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हिजो तेस्रो विकल्पका रूपमा तीनवटै चुनाव एकैपटक गर्ने विषयमा समेत छलफल भएको छ। चुनावबारे थप छलफलका लागि गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठक आज बोलाइएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भन्नुभयो, बैठकमा सबैका विचार आउँछन्, त्यसपछि एउटा निष्कर्षमा पुग्छौं। गत मंगलबार समन्वय समिति बैठकमा माओवादी अध्यक्ष दाहालले वैशाख जेठमा संघीय र कार्तिक मंसिरमा स्थानीय तहको चुनाव गर्ने प्रस्ताव गर्नुभयो। यही विषयमा प्रधानमन्त्री देउवा, माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच हिजो बालुवाटारमा छलफल भएको हो। गठबन्धनमै रहेका दलहरू भने दाहालको प्रस्तावमाथि पर्याप्त छलफल भएको छैन। कतिपयले स्थानीय चुनाव धकेल्न लागेको भनेर दाहालको आलोचना गरेका छन्। चुनावको मितिबारे दाहालको प्रस्तावलाई एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने समर्थन गरेको देखिएको छ। स्थानीय चुनाव वैशाखमा गराउन निर्वाचन आयोगले लगातार सरकार र राजनीतिक दलको ध्यानाकर्षण गराइरहेका बेला दाहालले कार्तिक मंसिरको प्रस्ताव गर्नुभएको हो। प्रतिनिधि सभामा पूरा कार्यकाल रहनुपर्नेमा सत्ता गठबन्धनले जोड दिइरहेका बेला सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष दाहालले वैशाख जेठमा नै किन संघीय चुनाव चाहेका छन् त? निकट नेताहरूका अनुसार मूलतः गठबन्धन सुनिश्चित गर्ने रणनीतिक कदमका रूपमा उहाँले अगाडि संघीय चुनाव गराउने प्रस्ताव गर्नुभएको हो। संघीय चुनाव घोषणा भए एमसीसी सम्झौतालाई तत्कालका लागि पन्छाउन सकिने पनि दाहालको बुझाइ छ। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेसभित्र संसदीय र स्थानीय तह निर्वाचनलाई लिएर नेताहरूका धारणा बाजिएका छन्। एक थरीले वैशाख जेठमा संसदीय निर्वाचन गरेर स्थानीय तह निर्वाचन केही पर सार्नुपर्ने बताउन थालेका छन् भने अर्का थरीले संविधानको भावना अनुसार वैशाखमै स्थानीय तह निर्वाचन गर्नुपर्ने अडान राखेका छन्। विशेष गरी सरकार र संसदमा नभएका नेताहरूले अर्ली इलेक्सनको पक्ष लिएका छन्। स्थानीय तह निर्वाचन अगाडि सार्दा गठबन्धन टुट्ने र संसदीय निर्वाचनमा असर पर्ने उनीहरूको तर्क छ। गठबन्धन टुट्दा पार्टीको सिट घट्ने मात्र नभई निर्वाचन आफै पनि असुरक्षित हुने भय उनीहरूमा देखिएको छ। कांग्रेसका एक नेताले भने टिकट सुनिश्चित भएका अधिकांश सिनियर नेतालाई गठबन्धन गरेर जाँदा सुरक्षित भइन्छ भन्ने लागेको छ। त्यसैले उनीहरू वैशाखमा संसदको निर्वाचन गरी त्यसपछि स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा छन्। सत्ता गठबन्धनका प्रमुख साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादीको लाइन पनि यही भएकाले स्थानीय तहको निर्वाचन संकटमा पर्न थालेको छ। मंगलबार सत्ता गठबन्धनको उच्चस्तरीय संयन्त्रको बैठक बस्नु अघि अघिल्लो दिन सभापति शेरबहादुर देउवाले बालुवाटारमा पार्टी नेताहरूसँग अनौपचारिक छलफल गर्नुभएको थियो। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, मन्त्रीहरू बालकृष्ण खाँड, ज्ञानेन्द्रबहादुर कार्की, दिलेन्द्र प्रसाद बडु लगायतका नेता सहभागी थिए। एक नेताका अनुसार पौडेल, सिटौला लगायतले गठबन्धनको निरन्तरताका लागि संसदको निर्वाचन पहिला हुनुपर्ने भनाइराखेका थिए। स्थानीय तहको निर्वाचन अगाडि गर्दा गठबन्धन कायम रहन नसक्ने र त्यसले संसदीय निर्वाचनमा असर पर्ने उनीहरूको भनाइ छ। देउबा भने स्थानीय तहको निर्वाचन सार्न हच्किनु भएको छ। देउबाको भनाइ उद्धृत गर्दै ती नेताले भने गठबन्धनलाई संसदीय चुनावसम्म कायम राख्न म प्रयास गर्छु, त्यसमा चिन्ता मान्नु पर्दैन। स्थानीय तह निर्वाचन सार्दा अनावश्यक आरोप लाग्न सक्ने देउबाको बुझाइ छ।
काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला प्रशासन कार्यालयले आज रातिदेखि लागू हुने गरी निजी तथा सार्वजनिक यातायातका साधनमा जोर बिजोर प्रणाली लागू गरेका छन्। 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले कोरोना संक्रमणको जोखिम कम नभएसम्मका लागि जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जोर बिजोरलाई कडाइका साथ लागू गरिने बताउनुभयो। यस्तै मानिसको आवागमन जतिसक्दो कम हुने गरी प्रशासनले आदेश जारी गरेको समेत उहाँले बताउनुभयो। उहाँका अनुसार डिपार्टमेन्ट स्टोर, सपिङ मल लगायतमा अधिकतम 20 जना भन्दा बढी प्रवेश नदिने गरी आवश्यक व्यवस्था मिलाउन निर्देशन दिइएको छ। यस्तै सार्वजनिक सेवा लिन जाँदा आजबाट अनिवार्य खोप कार्ड बोक्नुपर्नेछ। सार्वजनिक स्थलमा हिँडडुल गर्न पनि खोप कार्डलाई अनिवार्य गरिएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोनाको संक्रमण दर लगातार उकालो लागिरहँदा जनजीवन प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित भएको छ। खास गरी काठमाडौँ उपत्यका स्मार्ट लकडाउनको अवस्थामा छ भने मुलुकभरका स्थानीय तहले पनि विभिन्न मापदण्ड सहित प्रशासनिक काम स्थगित गरेका छन्, जसका कारण मानिसहरूको चहल पहल भने घटेको छ। तर स्वास्थ्य विज्ञहरूले भने सरकारको आदेश मानेर भन्दा पनि घर घरमा संक्रमित बढेपछि चहल पहल कम भएको हुन सक्ने बताएका छन्। अर्कोतर्फ कतिपय व्यवसाय नै ठप्प हुँदा मानिसहरूको उपस्थिति कम भएको सरकारवाला बताउँछन्। संघीय राजधानीको मुटु ठमेल, जहाँ 24 घण्टा मानिसको चहल पहल हुने गर्थ्यो, कोरोना संक्रमणका कारण आजभोलि सुनसान प्राय बनेको छ। पछिल्लो पटक तीव्र गतिमा फैलिरहेको कोरोनाका कारण अधिकांश मानिसहरू घरभित्रै रहने र बाहिरबाट आउने पर्यटकहरूको आवागमन पनि शून्य प्राय रहेकाले ठमेल ठप्प हुँदै गएको ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष रामशरण थपलियाको अनुभव छ। जति पर्यटकहरू बीचमा विभिन्न पेशा व्यवसाय गरेर बस्नु भएको थियो, के पर्यटक हुनुहुन्छ यहाँ होइन, बाहिरबाट पर्यटक नआएको यहाँ चहल पहलै हुँदैन नि। मान्छे अहिले हामी नेपालीले हाम्रो घरबाट निस्केर बाहिर आउन गाह्रो अवस्था छ। अहिले गाडीको तपाईँको हेर्नुहोस् न, चहल पहलै छैन। ठमेलमा त कसरी आउने? अन्त मान्छेहरू आएर नि ठमेलमा आउने हो। हामी पसल खोल्नलाई अप्ठ्यारो भइसक्यो। काठमाडौँ मात्र होइन, मुलुकमै सबैभन्दा बढी आन्तरिक र बाहिरी पर्यटकको चहल पहल हुने पोखरा पनि सुनसान हुँदैछ। कोरोनाको दोस्रो लहरपछि बिस्तारै उकासिँदै होटल, बजार, पसल सबै भरिभराउ देखिन थालेको केही समयमै फेरि ब्रेक लागेको हो। संक्रमण बढ्दै गएपछि बाहिरबाट आउने पर्यटक कम भएको र आन्तरिक पर्यटकहरू घरभित्रै सीमित हुन थालेपछि चहल पहल मात्रै नभई व्यवसायमा नै 90% भन्दा बढीले कमी आएको व्यवसायीहरू बताउँछन्। होटल एसोसिएसन अफ पोखराका अध्यक्ष विकल तुलाचन यही अवस्थाले अर्को केही महिनासम्म पोखरामा मानिसको चहल पहल देख्न मुस्किल हुने बताउनुहुन्छ। यो चाहिँ अब ठ्याक्कै तेस्रो मुलुकका पर्यटकहरू आउन अलिकति समय लाग्छ र आन्तरिकले चाहिँ अब फेरि उस गर्न अब यो पुनः लयमा फर्किन अझै फेरि वर्ष दिन जति लाग्छ कि भन्ने हाम्रो चाहिँ। यसअघि पनि कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्र कोरोनाको अहिलेको लहरबाट पनि प्रताडित छ। डिसेम्बरदेखि नै बाहिरी र आन्तरिक पर्यटकको चहल पहल प्रभावित रहेको पर्यटन बोर्डको तथ्याङ्क छ। बोर्डका निर्देशक एवं सूचना अधिकारी मणिराज लामिछाने भन्नुहुन्छ, डिसेम्बरमा हाम्रो एकदम थोरै पर्यटकहरू आए। जनवरीमा यो पछिल्लो समयमा हेर्दाखेरि मात्र अलिकति अगाडिसम्म होल्डमा थिए, तर पछिल्लो समयमा चाहिँ अलिकति नेपालमा यो थर्ड वेभको पनि कुरा भएको, फेरि भारत लगायत वरिपरिका देशहरूमा पनि थर्ड वेभ भनेको हुनाले अहिले धेरै जसो बुकिङहरू क्यान्सल भएका छन्। अब डोमेस्टिक टुरिज्म मुभमेन्ट पनि अहिले पछिल्लो समयमा त सरकारी तौरबाट पनि केही रेस्ट्रिक्सन्सहरू छ। त्यसले गर्दाखेरिमा र फेरि यही लहरको कुराले गर्दाखेरिमा चाहिँ त्यो पनि अलिकति रेस्ट्रिक्टेड हिसाबमा। कोरोना संक्रमणको प्रभाव यातायात क्षेत्रमा पनि छ। कोरोनाकै डरले धेरैले सार्वजनिक सवारी साधन प्रयोग गर्न छाडेका छन्, जसको प्रत्यक्ष अनुभव सडकमा गुडेका सवारीको कम संख्याले पनि गराउँछ। संक्रमण दर बढ्न थालेपछि उपत्यका भित्र नै सवारी साधन र यात्रुको संख्या ह्वात्तै घटेको महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता सञ्जीव शर्मा बताउनुहुन्छ। त्यही कम चाहिँ भएको हामीले 25 देखि 30% कम भयो कि जस्तो फिल गरेको छ हामीले। 12 देखि 13,000 भित्रिन्थे होइन, अहिले चाहिँ अब 8,085 भने चाहिँ त्यही भनौँ न 8,000सम्म भित्र छन्। कोरोना संक्रमणको असर विद्यालय, सरकारी कार्यालय, स्थानीय तहदेखि निजी क्षेत्र सबैतिर परेको छ। जनजीविकासँग सम्बन्धित सामानको आयात निर्यातमा पनि समस्या भएपछि आफूहरू व्यवसाय नै चलाउन नसक्ने स्थितिमा पुगेको नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालको गुनासो छ। अब आयात एकदमै घटेको छ। हामीले भारतको बाटो भएर जहाजबाट ल्याउँदाखेरिको सामानलाई पनि यहाँनिर महँगाई भएर जाने र बिजनेस बिचौलियाहरूले चाहिँ खेल्ने एउटा मौका पाउने त्यस्तो खालका कुराहरू चाहिँ भएको छ र आयात घटेको छ। पछिल्लो समय अधिकांश सेवा क्षेत्रका कर्मचारी आफै संक्रमणको चपेटामा परेका छन्। यस अवस्थालाई विश्लेषण गर्दा सर्वसाधारणले आफै स्वतस्फूर्त लकडाउन वा भनौं आफूलाई घरभित्र सीमित गरिरहेको र अर्कोतर्फ घरै पछि संक्रमित बढ्दा पनि चहल पहल घटेको हुन सक्ने आकलन स्वास्थ्य विज्ञहरूको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ,
सबैजना अलिकति सतर्कता अप्नाएर पनि होला। अब अर्को कोणबाट हेर्दाखेरि चाहिँ अब लगभग धेरै जसोको घर घरमा यो छिरिसकेको चाहिँ मैले त्यो खालको चाहिँ विश्लेषण गरेको छु, जसले गर्दाखेरि चाहिँ उनीहरू केही दिनसम्म अब सामान्यतया आइसोलेसनमा बस्नुपर्ने हुन्छ र ठ्याक्कै यही समयमा धेरैभन्दा धेरै एकैपटक संक्रमित भएको जस्तो देखेको हुनाले पनि उहाँहरू चाहिँ बाहिर अब नआउँदाखेरि चाहिँ अलिक बाहिर चाहिँ खुल्ला भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो त पहिलो र दोस्रो लहरले नै आक्रान्त सर्वसाधारण तेस्रो लहरको बिजुली चम्काइमा पनि त्रसित त हुने नै भए। ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख घनश्याम उपाध्याय अधिकांश घरमा संक्रमित बढेको, आफै संक्रमित भइरहेको र केही हदसम्म सरकारले लागू गरेको आदेशको पालनामा कडाई गरेकाले पनि मानिसहरूमा सचेतनाको विकास भएको धारणा व्यक्त गर्नुहुन्छ। सर्भिसहरू चाहिँ कटौती भएको छ, जस्तै शिक्षाको कुरा गर्नुहोस्, विद्यार्थीहरूको आवत जावतले ठूलो रोल राख्छ हैन। अर्को केही सरकारी कार्यालयहरूको सेवामा पनि न्यूनीकरण आएको छ हैन, संकुचन ल्याइएको छ। नम्बर 2 जिल्ला प्रशासन कार्यालयहरूबाट जारी भएको आदेश पालनाको अनुगमन भइरहेको छ। संक्रमणको वृद्धिसँगै पर्ने साइकोलोजिकल फ्याक्टर जसले केही यो चाहिँ मोबिलिटी घटाउनलाई चाहिँ भूमिका खेलिरहेको होला, त्यो पनि एउटा चौथो पक्ष पनि हो। त्यसो त बढ्दो संक्रमणलाई ध्यानमा राखेर लकडाउन गर्नुपर्ने माग पनि केही पंक्तिबाट नआएको होइन, तर आफै सावधानी अपनाएर कामलाई निरन्तरता दिने पक्षको मत बलियो छ। स्वास्थ्य विज्ञहरू पनि सरकारले अहिले लकडाउनलाई भन्दा संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउँछन्। डाक्टर शेरबहादुर पुन घर घरमा संक्रमित भरिएपछिको लकडाउनले कुनै अर्थ नराख्ने तर्क गर्नुहुन्छ। लकडाउन भनेको चाहिँ हामीले चेन ब्रेक गर्ने अथवा थप नफैलियोस् भन्नको लागि हो। लगभग यो त घर घरमा पुगिसकेको अवस्था छ। अब के को लागि भन्ने कुरा आउँछ, अब थप समस्याहरू चाहिँ नहोस् भन्ने कुरा नै हो। त्यो भनेको चाहिँ जुन एउटा सावधानी अपनाएर पनि हामीले गर्न सक्छौँ। माघको मध्यसम्ममा दैनिक संक्रमण दर 20,000 भन्दा बढी पुग्ने प्रक्षेपण सरकारले नै गरिसकेको छ। यस्तो अवस्थामा मानिसहरू सचेत हुनुको विकल्प छैन। अर्कोतर्फ अझै भिडभाड बढी गर्ने, पारिवारिक जमघट गर्ने, स्वास्थ्य मापदण्ड नअपनाउने लगायतका विभिन्न लापरवाही व्याप्त रहेकोले त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ र हरेकले म सुरक्षित भए मात्रै सबै सुरक्षित हुन्छन् भन्ने सोचको विकास गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उपत्यकाका 3वटै जिल्ला स्वास्थ्य कार्यालयले बेरोसेल खोप अभाव देखाउँदै बुस्टर डोज कार्यक्रम स्थगित गरेका छन्। कीर्तिपुर नगरपालिकाले सूचना नै जारी गरी खोप अभियान रोकेको छ, जसका कारण बेरोसेलको बुस्टर मात्रै नभई यसअघि छुटेको पहिलो दोस्रो डोज लगाउन इच्छुक सर्वसाधारण खोपबाट वञ्चित भएका छन्। स्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार बेरोसेलको दोस्रो र बुस्टर डोज लगाउन बाँकी सर्वसाधारण 10 लाख भन्दा बढी छन्। ललितपुर र भक्तपुरमा क्रमशः 3,04,000 र 22,000 छन्। कीर्तिपुरमा मात्रै 1.5 देखि 2 लाख जना छन्। तीनै जिल्लाका स्वास्थ्य कार्यालयका अनुसार कोभिसिल्ड र जोन्सन एन्ड जोन्सन खोपको भने अभाव छैन। यी खोप लगाउने कार्यक्रम भने जारी छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्लेले खोप सकिएपछि भेरोसेलको पहिलो डोज लगाउन बन्द गरिएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रौतहटको गौरमा गत बुधबार विवादास्पद अभिव्यक्ति दिनुभएको छ। आफू सहभागी कार्यक्रममा सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएपछि आक्रोशित मन्त्री यादवले राउतको नामै लिएर धम्की दिनुभएको हो। उहाँले भन्नुभयो, यो इतिहास बोकेको जिल्ला हो, राइस मिल घटना याद गर्नु, टक्राउन खोज्यौ भने तिम्रो त्यही हालत हुनेछ जुन गौरको राइस मिलमा भएको थियो। गौरको राइस मिल त्यही स्थान हो जहाँ 15 वर्ष अघि 2063 चैत 7 मा तत्कालीन मधेसी जनाधिकार फोरमका कार्यकर्ताले 28 जना माओवादी कार्यकर्तालाई क्रूरतापूर्वक हत्या गरेका थिए। भाला, खुकुरी, ढुङ्गा, इट्टा र गोली प्रहारबाट मारिएका उनीहरूमध्ये कतिपय महिला कार्यकर्तामाथि सामूहिक बलात्कार समेत भएको समाचार आएका थिए। घटना सुनियोजित भएको भन्दै नेता उपेन्द्र यादव, बबन सिंह लगायत विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाउन प्रहरीमा उजुरी परेको थियो, तर नरसंहारको गम्भीर अनुसन्धान अहिलेसम्म भएको छैन। पहिलो मधेस आन्दोलनका पहिलो शहीद रमेश महतोको स्मृतिमा समाजवादी युवा संघ रौतहटले अस्ति बुधबार बलिदान दिवस आयोजना गरेको थियो। कार्यक्रममा मन्त्री यादव आउने थाहा पाएपछि जनमत पार्टीका कार्यकर्ता हातमा बाँसको लट्ठी बोकेर सदरमुकाम गौरमा भेला भएका थिए। कालो झण्डा देखाउने उनीहरूको योजनाका बीच स्थानीय प्रशासनले मन्त्री यादवलाई रूट बदल्दै कार्यक्रम स्थलमा पुर्याएको थियो, जहाँ प्रमुख अतिथिको आसनबाट उहाँले नरसंहार दोहोर्याउने धम्की दिनुभएको थियो।
सडक सुविधा नपुगेको हुम्लामा झण्डै 4 महिनापछि खाद्यान्न ढुवानी सुरु भएको छ। टेन्डर प्रक्रियामा ढिलाइ र टेन्डरमा अनियमितता भएको भन्दै अदालतमा मुद्दा परेपछि चालु आर्थिक वर्षका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बल्ल चामल ढुवानी सुरु गरेको हो। हुम्लाका लागि चालु आर्थिक वर्षमा 27,500 क्विन्टल चामलको कोटा स्वीकृत भएको छ। यसमा हवाई मार्गबाट 10,000 र स्थल मार्गबाट 17,500 क्विन्टल चामल ढुवानी गर्ने गरी कोटा स्वीकृत भएको छ। आवश्यकता र औचित्य विश्लेषण बिना फेरि 4वटा विश्वविद्यालय थप्ने तयारी सुरु भएको छ। संघीय सरकार अन्तर्गत 11वटा विश्वविद्यालयकै सञ्चालन राम्ररी नभइरहेका बेला मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, मदन भण्डारी प्राद्यौगिक विश्वविद्यालय, विदुषी योगमाया विश्वविद्यालय र नेपाल विश्वविद्यालय सञ्चालनको तयारी अघि बढेको हो। यी विश्वविद्यालयको पूर्वाधार तयार गर्न विकास समिति समेत गठन भएको छ। उच्च शिक्षा र शिक्षालयको नियमन तथा बजेट तर्जुमा गर्ने निकाय विश्वविद्यालय अनुदान आयोग आफै नयाँ विश्वविद्यालयको आवश्यकता किन परेको हो भन्नेमा स्पष्ट छैन। त्रिभुवन विश्वविद्यालयले हाल सञ्चालन भइरहेका र सञ्चालन हुन बाँकी परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको छ। त्रिवीले हिजो एक सूचना प्रकाशित गर्दै हाल सञ्चालन भइरहेका, सञ्चालन हुने क्रममा रहेका र सञ्चालनको पूर्व तयारीमा रहेको परीक्षा स्थगित भएको जनाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र गतिमा फैलिएका कारण उपत्यका र बाहिरका अधिकांश परीक्षा केन्द्रमा परीक्षासँग सम्बन्धित विद्यार्थी, कर्मचारी एवं प्राध्यापक समेत संक्रमित भएकाले परीक्षा स्थगित गर्नु परेको त्रिवीको भनाइ छ। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको हिजोको बैठकबाट हाल वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको हो। लोकसेवा आयोगले यही माघ मसान्तसम्मका लागि पूर्व निर्धारित सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखा परेको लगायत कारणले माघ 11 गतेदेखि माघ मसान्तसम्मका लागि निर्धारित परीक्षा स्थगित गरिएको हो। विराटनगर स्थित नोबेल मेडिकल कलेजका विद्यार्थीले काठमाडौँमै आएर अतिरिक्त शुल्क असुली विरुद्ध प्रदर्शन गरेका छन्। कलेजमा आन्दोलन गर्दा पनि माग सुनुवाई नभएपछि नोबेलका विद्यार्थीले काठमाडौँ मेडिकल कलेज केएमसीका पीडित विद्यार्थीसँगै हिजो माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। नोबेलबाट 10 विद्यार्थी गाडी रिजर्भ गरी काठमाडौँ आएका थिए। उनीहरू काठमाडौँ आएर आफन्त, साथीभाइको डेरा र विद्यार्थी होस्टेलमा बसेका छन्। विराटनगरमा प्रमुख जिल्लाधिकारी, प्रदेश मन्त्री, मुख्यमन्त्रीसम्मलाई ठगीको फिहरिस्त सुनाए पनि अतिरिक्त शुल्क असुली रोकिएपछि कोरोना महामारीका बीच काठमाडौँ आउन बाध्य भएको विद्यार्थीहरूको गुनासो छ। सीमा क्षेत्रको निरीक्षणमा पुगेका बाँकेका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख छक्क परे। सीमा वारिपारी नेपाली र भारतीयका घर छन्, आँगन भने एउटै 10 गजा। जिल्लाको पूर्वी सीमा क्षेत्रको अवस्था बुझ्न पुगेका उनीहरूलाई बस्तीको नाम घौडदौडिया सुन्दै अचम्म लागेको थियो। प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीले भन्नुभयो, दुईतिरको एउटै आँगन देखियो, 10 गजामा उभिएका र यसलाई कसरी 10 गजा भन्ने, यो त गोड जस्तो देखिन्छ। दुवै मुलुकका बासिन्दाको 10 गजा साझा आँगन बनेको छ। नेपाली अधिकारीहरूलाई देखेपछि नजिकै सुरक्षा पोस्टबाट भारतीय सशस्त्र सीमा बलका जवानहरू 10 गजामै आए। आपसमा परिचय गरे, छोटो कुराकानीपछि आफ्नै सुरक्षा पोस्टतर्फ फर्किए। दुईतिरका सो बस्तीका नेपाली र भारतीय एक अर्कालाई सहयोग गर्छन्। उनीहरू फरक मुलुकका बासिन्दा जस्ता लाग्दैनन्। बिहे होस् वा मर्दा पर्दा साथै हुन्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। आफ्नो भविष्य सुरक्षित बनाउन के तपाईमा आत्मविश्वास छ? तपाईको जीवनमा जे जसो उतार चढाव आए पनि मेटलाइफ बीमाले तपाईको स्वास्थ्य, सन्तानका शिक्षा तथा अवकाशसम्मको समाधान दिनेछ, ताकि तपाई आत्मविश्वासका साथ आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्नुहुनेछ। मेरो आत्मविश्वास, मेरो मेटलाइफ। आजै आफ्नो व्यक्तिगत आवश्यकताको निर्धारण गरी बीमा योजना सुरु गर्नुहोस्। www.metlife.com.mp मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 5 महिनामा नेपाल भित्रिएको कुल प्रत्यक्ष वैदेशिक लगानी FDI मध्ये करिब 85% ऊर्जा क्षेत्रमा भित्रिएको छ। बाँकी 15% सेवा र अन्य क्षेत्रमा गएको राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले औँल्याएको छ। विगतमा सबैभन्दा धेरै विदेशी लगानी जलविद्युत क्षेत्रमै आउने गरेको केही महिना अघि प्रकाशित राष्ट्र ब्याङ्कको विदेशी लगानी सम्बन्धी सर्वेक्षणले पनि देखाएको छ। त्यसअनुसार 3 आर्थिक वर्षमा मुलुक भित्रिएको FDI मध्ये जलविद्युत क्षेत्रमा आएको लगानी औसत 90% हाराहारीमा छ। नेपाल भित्रिएर लगानी
मा रहेको कुल एफडीआई मध्ये सबैभन्दा धेरै भारतबाट आएको छ। यो नेपालमा आएर लगानीमा रहेको स्टक एफडीआई हो। हरेक वर्ष विदेशी लगानीको आप्रवाह हेर्दा भारतभन्दा धेरै लगानी अन्य राष्ट्रबाट आएको सर्वेक्षणले देखाएको छ। गत मङ्सिरसम्म कुल 7 अर्ब 7 करोड रुपियाँ वैदेशिक लगानी मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मुलुक भित्रिएको वैदेशिक लगानी 57% बढी हो। 2077 मङ्सिरसम्ममा कुल 4 अर्ब 50 करोड रुपियाँ वैदेशिक लगानी आएको थियो। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ बचत नै हो खुसी हाम्रो भविष्यको बचत गरौँ सिटिजन्समै खोल्न मिल्ने 7 प्रदेशमा खाता हरेक खातामा आकर्षक ब्याज मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ सिटिजन्स ब्याङ्क अब आकर्षक ब्याज दर सहित 7 प्रदेशमा सिटिजन्स इन्टरनेसनल रेमिटेन्स फिक्स्ड डिपोजिटमा 11.05% ब्याज दर, फिक्स्ड डिपोजिटमा 10.05% ब्याज दर तथा बचत खातामा 6.05% ब्याज दर। साथै सिटिजन्स स्मार्ट एपबाट सजिलै कारोबार गर्न सकिन्छ। सिटिजन्स ब्याङ्क, हजुरको प्रगतिको सहयात्री। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाका 5 उच्च अधिकारीमाथि प्रतिबन्ध लगाउन संयुक्त राष्ट्रसङ्घमा अमेरिकाले गरेको प्रयासलाई चीन र रसियाले रोकेका छन्। प्योङयाङले गरेका पछिल्लो क्षेपणास्त्र परीक्षणको जवाफमा प्रतिबन्ध लगाउने अमेरिकाको प्रस्तावलाई चीन र रुसले तत्काल अघि बढ्न नदिएका हुन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बन्द बैठक अघि बेजिङ र मस्कोले सो कदम चालेका हुन्। रुस र चीनले अमेरिकाको प्रस्तावलाई अध्ययनका लागि केही समय लाग्ने बताएका छन्। रुसले अमेरिकाको प्रस्ताव स्वीकार गर्नका निम्ति थप प्रमाणको आवश्यकता रहेको जवाफ दिएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको समयावधि 6 महिनाको रहेको छ, जसलाई सुरक्षा परिषदका सदस्यले 3 महिना थप गर्न सक्दछन्। सन् 2022 को 21 दिनमा उत्तर कोरियाले 4 वटा क्षेपणास्त्र परीक्षण गरिसकेको छ, जसमा अत्याधुनिक प्रविधिको हाइपरसोनिक क्षेपणास्त्र समेत रहेको दाबी प्योङयाङको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लिभरपुल काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा आर्सेनललाई 2-0ले हराउँदै लिभरपुलले फाइनल यात्रा तय गरेको हो। पहिलो लेगमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। डिएगो जोटाले 2 गोल गर्दै लिभरपुललाई फाइनलमा पुर्याएका थिए। फेब्रुअरी 27 मा वेम्बली स्टेडियममा हुने फाइनलमा लिभरपुलले चेल्सीसँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 12 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:36 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।